के चाहिँ खानुपर्छ ल है अनि हेरौँ ल के खानु छ त चटपटे एकदम नेपालको भन्दा राम्रो स्वाद पाउनुहुन्छ चटपटे अम्बो नेपाल भन्दा दामी चटपटे अरे हैन हेर्नु न नेपालको राम्रो चटपटा सच्चैमा ल जाउँ न चटपटे नेपाल भन्दा राम्रो स्वाद पाउनुहुन्छ चटपटे होइन दिदी तपाईँले त नेपालको भन्दा राम्रो चटपटे पाउँछ भन्नुहुँदैछ त पाउँछ बहिनी मैले नि प्रायः जस्तो अब मेरो यहाँ आएर खानेले चाहिँ दामी छ भने चटपटे तपाईँहरू नै कुरा टेस्ट गर्नुहोस् न हैन हो राम्रो चाहिँ नेपालीबाट त राम्रो छैन भनेको के गर्नु छैन भने तपाईँहरू पहिला टेस्ट गर्नुहोस् न कस्तो छ अनि मलाई बाँड्न पैसा दिनुहोस् न दिदीले भन्दैछ कि राम्रो एकदम नेपालीको राम्रो छ हामीले खाएर नराम्रो छ भने पैसै दिनु पर्दैन त यहाँ अनि आउने ल होइन यिनीहरू त साह्रो खुसुर गर्दैछ त थोप्लाएर त खाला जस्तो लागेन म त यिनीहरूलाई थोप्लाएर त खाला जस्तो लागेन म त हुन्छ दिदी एक प्लेट बनाइदिनुहोस् खाएर हेरौँ न टेस्ट कस्तो रहेछ नेपालको जस्तो छ कि छैन रहेछ हाल्नुहोस् ल टेस्ट गर्नु दिदी चटपटे म ज्यादा होइन तपाईँहरूको लागि 50 रुपिस हो रुपियाँ भन्दैछ त अन्त है त मैले भी वही सुनेको 50 रुपैयाँ छ गरौँ ल चटपटे त मिठो रहेछ दिदीलाई चाहिँ मिठो छैन भन्नु ल त्यस्तै गर्नुपर्छ पैसा भी छैन हमाराबाट A few moments मिठो later. छैन होला पैसा दिँदैन होला भनेको गरौँ ल नाटक गरौँ ल तपाईँले त चटपटे मिठो छ भन्नुहुँदै थियो त नेपालको जस्तो छैन रहेछ तपाईँको चटपटे मिठो के भएको बहिनी यो चटपटे सबैले मिठो छ भनेर कति मजाले खाएर काको मान्छे तिमी किन झुट बोलेको भन त मलाई खाएर त मन परेन एकदम मिठो छैन रहेछ के भएर पैसा छैन भने नदिनु बरु त्यति साह्रो भएन ल दिदी पैसा चाहिँ छ अन्त खाएर मैले त मैले अघि तिमीलाई भनेको होइन खाऊ पहिला टेस्ट गर भनेको अगाडि चाहिँ मिठो छ भन्दै खाएर चाहिँ कुरा गरेर अहिले फेरि पैसा दिनु भन्छ पैसा छैन भनेको अब देख तू अब सीधा बेटा कमिश्नर को कॉल लगाता हूँ मैं तुझे पता है मैं छोटे मोटे बंदों से बात नहीं करता अब देख तू नट्टो छैन भनेको र मलाई होइन हौ दिदी पैसा त दिइहाल्छ ल अहिले स्क्यान गरिहाल्छ हामीले गरिदिनु स्क्यान भए पनि यहाँ कहाँ हो दिनभरि बसेको आफू यहाँ गरिदिएर नेटवर्क छैन छैन एक सेकेन्ड ल होइन हो नेटवर्क के देख्दैन त Run. होइन कस्तो कस्तो मान्छेहरू आउँछ हौ आफूलाई दिनभरि यहाँनिर 50 रुपियाँ 100 रुपियाँ हुन्छ कि भनेर बसेको खाएर भाग्यो एउटा उता भाग्यो एउटा यता भाग्यो यस्तो खालको मान्छेसँग चाहिँ म सकिनँ कहिले पुग्दैन मान्छेको जीवनमा सबैभन्दा पीडादायक कुरा भनेको सबै भएर पनि भित्रभित्रै एक्लो महसुस गर्नु हो। बाहिरबाट हेर्दा जीवन ठिकठाक नै देखिन्छ, वरिपरि मानिसहरू हुन्छन्, कुरा गर्ने साथीहरू हुन्छन्, परिवार हुन्छ, अनि सोशल मिडियामा हाँसिरहेको फोटो र खुसी देखिने पोस्टहरू पनि हुन्छन्। तर यति धेरै भिडको बीचमा पनि मनभित्र एउटा यस्तो खालीपन महसुस भइरहेको हुन्छ जसलाई शब्दमा बुझाउनै सकिँदैन। यस्तो किन हुन्छ भने कहिलेकाहीँ मान्छेलाई साथको कमीले होइन, बुझिदिने मान्छेको कमीले एक्लोपन महसुस गराउँछ। अझ गाह्रो कुरा त के हो भने तपाईँ आफ्नो यो एक्लोपन र पीडा कसैलाई भन्न वा देखाउन पनि सक्नुहुन्न, किनकि तपाईँलाई डर हुन्छ कतै उनीहरूले मलाई गलत पो बुझ्छन् कि वा मलाई जज पो गर्छन् कि। त्यसैले धेरै